आज हामी ल्याब प्रिपरेसन अफ मिथानोइक एसिड भन्ने पढ्छौं। मिथानोइक एसिड भनेको आइयुपिएक नेम हो भने यसको कमन नेम भनेको फर्मिक एसिड भनेर भनिन्छ। आज हामी यो भिडियोमा ल्याबमा फर्मिक एसिड कसरी बनाइन्छ भन्ने कुराहरू गर्छौं। सुरुमा छ ल्याबोरेटरी प्रिपरेसन अफ फर्मिक एसिड भनेर लेख्छौं। ल्याबोरेटरी प्रिपरेसन of formic acid ल्याबमा फर्मिक एसिड कसरी बनाइन्छ भनेर पढ्छौं। यो फर्मिक एसिड भनेको कमन नेम हो भने यसको आइयुपिएक नेम भनेको मिथानोइक एसिड भनेर भनिन्छ। सुरुमा छ फर्मिक एसिडको ल्याब प्रिपरेसन लेख्दाखेरि सुरुमा प्रिन्सिपल लेख्नु पर्ने हुन्छ। प्रिन्सिपल अथवा थ्योरी भनेर लेख्छौं। यो प्रिन्सिपलमा के लेखिन्छ भन्दाखेरि ल्याबमा फर्मिक एसिड कसरी बनाउन सकिन्छ भन्ने कुराहरू लेख्छौं। प्रिन्सिपलमा इन ल्याबोरेटरी फर्मिक एसिड इज प्रिपेयर्ड बाइ हिटिङ क्रिस्टलाइन अक्जालिक एसिड विथ ग्लाइसेरोल एट 110 डिग्री सेन्टिग्रेड भनेर लेख्छौं। ल्याबमा फर्मिक एसिड बनाउँदा अक्जालिक एसिड क्रिस्टललाई ग्लाइसेरोलसँग 110 डिग्री सेन्टिग्रेडमा हिट गर्यौं भने फर्मिक एसिड बन्छ भनेर हामीले लेख्नु पर्ने हुन्छ। यो भनेको प्रिन्सिपल भयो। अब त्यसपछि हामीले यसको रियाक्सन लेख्छौं, कम्प्लिट रियाक्सन लेख्छौं। अब यो रियाक्सनमा अक्जालिक एसिड भनेको COOH बोन्ड भयो, COOH यो भनेको अक्जालिक एसिड भयो, COOH भयो। यो क्रिस्टलाइन अक्जालिक एसिड लियौं भने 2H2O लेख्नु पर्ने हुन्छ। यो वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। यो भनेको अक्जालिक एसिड क्रिस्टल भयो। यो अक्जालिक एसिड क्रिस्टललाई ग्लाइसेरोलसँग, यहाँ हामीले ग्लाइसेरोल लेख्छौं, ग्लाइसेरोलसँग 110 डिग्री सेन्टिग्रेडमा हिट गर्नु पर्यो। अक्जालिक एसिड क्रिस्टललाई ग्लाइसेरोलसँग 110 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने यसले फर्मिक एसिड फर्मेसन गर्छ। फर्मिक एसिड भनेको HCOOH भयो। यो भनेको फर्मिक एसिड भयो। फर्मिक एसिड प्लस कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ, H2O भयो। यो भनेको फर्मिक एसिड। यो भनेको अक्जालिक एसिड क्रिस्टल भयो। ल्याबमा फर्मिक एसिड बनाउँदाखेरि अक्जालिक एसिड क्रिस्टललाई 110 डिग्री सेन्टिग्रेडमा ग्लाइसेरोलसँग हिट गर्नुपर्छ भनेर लेख्छौं र यो रियाक्सन लेख्नु पर्यो है। फर्मिक एसिड फर्मेसन हुन्छ। त्यसपछि यो रियाक्सन हामीले हेर्यौं भने यसको कम्प्लिट रियाक्सन भनेको 3 वटा स्टेपमा इन्भल्भ हुन्छ। जस्तै स्टेप 1 भन्ने छ। स्टेप 1 फर्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि यो अक्जालिक एसिड ग्लाइसेरोलसँग सुरुमा रियाक्सन गरेर ग्लाइसेरोल मोनो अक्जालेट बनाउँछ। सुरुको स्टेप भनेको यो अक्जालिक एसिड क्रिस्टल 110 डिग्री सेन्टिग्रेडमा ग्लाइसेरोलसँग रियाक्सन गर्छ। ग्लाइसेरोलसँग अक्जालिक एसिड रियाक्ट गरेर ग्लाइसेरोल मोनो अक्जालेट बनाउँछ। सुरुको स्टेप भनेको ग्लाइसेरोल हामीले लेख्नु पर्यो। ग्लाइसेरोल भनेको CH2OH यसरी लेख्न सक्छौं। CH2OH यो भनेको ग्लाइसेरोल भयो। ग्लाइसेरोल अक्जालिक एसिडसँग रियाक्सन गर्छ 110 डिग्री सेन्टिग्रेडमा। अक्जालिक एसिड भनेको COOH हो। त्यसलाई हामीले कसरी पनि लेख्न सक्छौं भन्दाखेरि HO C डबल बोन्ड O OH यो भनेको नि अक्जालिक एसिड भयो। जस्तै अक्जालिक एसिड भनेको COOH हो। त्यसलाई हामीले लेख्दा COOH यो भनेको अक्जालिक एसिड। अक्जालिक एसिडसँग 110 डिग्री सेन्टिग्रेडमा ग्लाइसेरोल राखेर हिट गर्यौं भने यहाँबाट वाटर निस्किए जान्छ। यो वाटर निस्किए जान्छ। यो पार्टबाट OH, यो पार्टबाट हाइड्रोजन जान्छ। यहाँ के बन्ने भयो? यहाँबाट OH, यहाँबाट H गयो भने वाटर निस्किने भयो। वाटर निस्क्यो भने यो पनि 110 डिग्री सेन्टिग्रेडमै हुन्छ। वाटर निस्किसकेपछि यो C डबल बोन्ड O भन्ने पार्ट, यो कार्बन पार्ट गएर अक्सिजनमा गएर एट्याच हुन्छ। त्यसको स्ट्रक्चर भनेको CH2O, यो O भयो। O मा
यो C गएर एट्याच हुन्छ, C डबल बोन्ड O, अरु बाँकी रहेको C डबल बोन्ड O OH भयो। यो माथिको पार्ट भनेको C गएर यो अक्सिजनमा गएर एट्याच भयो, यहाँबाट वाटर निस्केर गयो। अरु पार्ट भनेको जस्ताको तस्तै हुन्छ, CH OH छ, यसमा पनि CH2OH, यहाँ भनेको वाटर निस्केर गएको छ -H2O। अब यसको नाम भनेको ग्लाइसेरोल भयो। ग्लाइसेरोल यो भनेको अक्जालिक एसिड हो, अक्जालिक एसिड भयो। अब यसको नाम भनेको ग्लाइसेरोल मोनो अक्जालेट, यसको नाम भनेको यो ग्लाइसेरोलको पार्ट हो, यो अक्जालिक एसिडको पार्ट हो। ग्लाइसेरोल मोनो अक्जालेट, ग्लाइसेरोल मोनो अक्जालेट भयो। अनि त्यसपछि सेकेन्ड स्टेपमा के हुन्छ भन्दाखेरि यो ग्लाइसेरोल मोनो अक्जालेट जुन छ त्यसबाट CO2 पार्ट निस्किन्छ। CO2 पार्ट निस्किसकेपछि ग्लाइसेरोल मोनो फर्मेट फर्मेसन हुन्छ। सेकेन्ड स्टेपमा छ स्टेप 2 मा के हुन्छ भन्दाखेरि यसरी बनेको ग्लाइसेरोल मोनो अक्जालेट, जुन ग्लाइसेरोल मोनो अक्जालेट छ त्यो ग्लाइसेरोल मोनो अक्जालेटबाट CO2 पार्ट निस्किन्छ। CO2 पार्ट निस्क्यो भने यो हाइड्रोजन गएर यसमा बस्छ, ग्लाइसेरोल मोनो फर्मेट फर्मेसन हुन्छ। सेकेन्ड स्टेपमा यो ग्लाइसेरोल मोनो अक्जालेट बाट कार्बन डाइअक्साइड ग्यास निस्केर ग्लाइसेरोल मोनो फर्मेट बन्छ। सेकेन्ड स्टेपको रियाक्सन लेख्नु पर्यो, ग्लाइसेरोल मोनो अक्जालेट C डबल बोन्ड O, C डबल बोन्ड O OH, यो भनेको ग्लाइसेरोल मोनो अक्जालेट भयो। CH OH CH2 OH, यसको नाम भनेको ग्लाइसेरोल मोनो अक्जालेट। ग्लाइसेरोल मोनो अक्जालेटबाट यहाँबाट कार्बन डाइअक्साइड निस्किन्छ, CO2 पार्ट निस्किन्छ। यो CO2 पार्ट निस्किसकेपछि यो हाइड्रोजन गएर यसमा गएर एट्याच हुन्छ। यो पनि 110 डिग्री सेन्टिग्रेडमै हिट गर्छौं। 110 डिग्री सेन्टिग्रेडमा हिट गर्दा यहाँबाट CO2 पार्ट निस्केको छ, CO2 पार्ट निस्कियो। CO2 पार्ट निस्केर यो हाइड्रोजन गएर यसमा बस्यो भने CH2O, C डबल बोन्ड O H भयो। बाँकी रहेको पार्ट भनेको CH OH CH2 OH, यसको नाम भनेको ग्लाइसेरोल मोनो फर्मेट, ग्लाइसेरोल मोनो फर्मेट भन्छ। सेकेन्ड स्टेपमा ग्लाइसेरोल मोनो अक्जालेटबाट कार्बन डाइअक्साइड निस्केर ग्लाइसेरोल मोनो फर्मेट भयो। कार्बन डाइअक्साइड कुनै पनि रियाक्सनमा निस्किन्छ भने डिकार्बो अक्सिलेसन रियाक्सन भने भनिन्छ। सेकेन्ड स्टेपमा के हुँदो रहेछ, ग्लाइसेरोल मोनो अक्जालेटबाट कार्बन डाइअक्साइड निस्केर ग्लाइसेरोल मोनो फर्मेट फर्मेसन हुन्छ। अनि त्यसपछि अब थर्ड स्टेपमा के गरिन्छ भन्दाखेरि यो ग्लाइसेरोल मोनो फर्मेट हाइड्रोलाइसिसमा जान्छ। हाइड्रोलाइसिसमा वाटरसँग रियाक्सन गरेर ग्लाइसेरोल र एक्वाइस फर्मिक एसिड फर्मेसन हुन्छ। अर्को स्टेप छ स्टेप 3। स्टेप 3 मा के हुन्छ भन्दाखेरि यसरी माथि बनेको ग्लाइसेरोल मोनो फर्मेट के गर्छ भन्दा वाटरसँग रियाक्सन गर्छ। वाटरसँग रियाक्सन गरेर हाइड्रोलाइसिसमा गएर ग्लाइसेरोल र एक्वाइस फर्मिक एसिड बन्छ। यहाँ थर्ड स्टेपमा ग्लाइसेरोल मोनो फर्मेट वाटरसँग रियाक्सन गरेको छ। यो वाटर भनेको अक्जालिक एसिड क्रिस्टलबाट आउँछ। के गरिन्छ भन्दाखेरि जब यो स्टेपमा हामीले रियाक्सन गर्दा कम्प्लिट कार्बन डाइअक्साइड ग्यास निस्किसकेको देख्छौं। त्यसपछि कम्प्लिट कार्बन डाइअक्साइड ग्यास निस्किसकेपछि त्यसलाई कुल गर्छौं। कुल गरिसकेपछि फर्दर हामीले अक्जालिक एसिड क्रिस्टल हामीले के गर्नुपर्छ, रियाक्सन मिक्सरमा राख्छौं। रियाक्सन मिक्सरमा राखिसकेपछि अक्जालिक एसिड क्रिस्टलमा त वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। त्यो अक्जालिक एसिड क्रिस्टलको वाटरसँग यो ग्लाइसेरोल मोनो फर्मेट रियाक्सन गरेर ग्लाइसेरोल र एक्वाइस फर्मिक एसिड फर्मेसन गर्छ। थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि ग्लाइसेरोल मोनो फर्मेट वाटरसँग रियाक्सन गर्छ। यो वाटर भनेको अक्जालिक एसिड क्रिस्टलबाट आएको हो। 110 डिग्री सेन्टिग्रेडमा हिट गरेर एक्वाइस फर्मिक एसिड र ग्लाइसेरोल बन्छ। थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि ग्लाइसेरोल
मोनो फर्मेट भयो। ग्लाइसेरोल मोनो फर्मेट भनेको CH2O डबल बोन्ड O H भनेको ग्लाइसेरोल मोनो फर्मेट, अरु पार्ट भनेको जस्ताको तस्तै हुन्छ। यहाँ CH2OH यो भनेको ग्लाइसेरोल मोनो फर्मेट। ग्लाइसेरोल मोनो फर्मेट वाटरसँग रियाक्सन गर्छ। वाटर भनेको HOH भयो। यो भनेको अक्जालिक एसिड क्रिस्टलबाट आउँछ। यो वाटर भनेको अक्जालिक एसिड क्रिस्टलबाट आउँछ। यो भनेको हाइड्रोलाइसिस हो। यो पनि 110 डिग्री सेन्टिग्रेडमा हिट गर्नुपर्ने हुन्छ। यहाँ के हुन्छ भन्दा यहाँबाट यो पार्ट निस्केर जान्छ, यहाँबाट OH जान्छ। यो OH यहाँबाट गयो भने HC डबल बोन्ड OH भनेको फर्मिक एसिड भयो। यो हाइड्रोजन गएर यसमा गएर एट्याच हुन्छ। यहाँ कम्पाउन्ड के बन्यो भन्दाखेरि CH2O यो हाइड्रोजन गएर यसमा गएर एट्याच हुन्छ। एट्याच भयो भने HCH CH2OH यो भनेको ग्लाइसेरोल प्लस अर्को भनेको HC डबल बोन्ड OH भयो। HC डबल बोन्ड OH यो भनेको फर्मिक एसिड हो। फर्मिक एसिड, यो फर्मिक एसिड भनेको 21 हुन्छ। 21 हुन्छ है। यसमा लार्ज अमाउन्टमा के हुन्छ वाटर प्रेजेन्ट भएको हुन्छ। यो भनेको 21 एसिड बनाउने मेथड भयो। ल्याब प्रिपरेसन अफ फर्मिक एसिड भनेर भन्न सकिन्छ। यो भनेको 3 वटा स्टेपहरु भयो। फर्स्ट स्टेपमा ग्लाइसेरोल अक्जालिक एसिडसँग रियाक्सन गरेर ग्लाइसेरोल मोनो अक्जालेट बनायो। सेकेन्ड स्टेपमा ग्लाइसेरोल मोनो अक्जालेट कार्बन डाइअक्साइड रिलिज गरेर ग्लाइसेरोल मोनो फर्मेट बनायो। अनि त्यसपछि थर्ड स्टेपमा ग्लाइसेरोल मोनो फर्मेट वाटरसँग हाइड्रोलाइसिसमा गएर ग्लाइसेरोल र 21 फर्मिक एसिड बनाउँछ। अब यो रियाक्सन हामीले हेर्यौं भने यो ग्लाइसेरोल भनेको लास्टमा जस्ताको तस्तै निस्केको छ। लास्टमा जस्ताको तस्तै निस्केको छ भने यो भनेको क्याटलिस्टको रूपमा काम गर्छ। यो रियाक्सनमा ग्लाइसेरोलले क्याटलिस्टको रूपमा काम गर्दो रहेछ। यो भनेको ल्याब प्रिपरेसन अफ फर्मिक एसिडको थ्योरी भयो। अब त्यसपछि यसको प्रोसिड्युर भन्ने छ। प्रोसिड्युर भयो। अब यसमा के गरिन्छ भन्दाखेरि प्रोसिड्युरमा हामीले यहाँ अक्जालिक एसिड र ग्लाइसेरोल राख्नु पर्यो। राउन्ड बटम फ्लास्कमा अक्जालिक एसिड क्रिस्टल र ग्लाइसेरोल राख्छौं। के गरिन्छ भन्दा 40 ग्राम अक्जालिक एसिड क्रिस्टल लिन्छौं र 50 ml ग्लाइसेरोल लिनु पर्यो। 40 ग्राम अक्जालिक एसिड र 50 ml ग्लाइसेरोल लिएर हामीले के गर्छौं भन्दाखेरि राउन्ड बटम फ्लास्कमा राख्छौं। राउन्ड बटम फ्लास्कमा राखिसकेपछि यसलाई 110 डिग्री सेन्टिग्रेडमा हिट गर्छौं। 110 डिग्री सेन्टिग्रेडमा हिट गरिसकेपछि यहाँबाट कार्बन डाइअक्साइड के गर्छ निस्किन थाल्छ। यहाँबाट कार्बन डाइअक्साइड कम्प्लिटली निस्किसकेपछि हामीले यसलाई के गर्छौं भन्दा कुल गर्छौं। कुल गरेर फेरि फर्दर नयाँ अक्जालिक एसिडको क्रिस्टल यसमा राख्छौं। सुरुमा के गर्नु पर्दो रहेछ 40 ग्राम अक्जालिक एसिड र 50 ml ग्लाइसेरोल राउन्ड बटम फ्लास्कमा लिएर हिट गर्छौं। हिट गरिसकेपछि रियाक्सन हुन्छ। रियाक्सन भएर कम्प्लिटली कार्बन डाइअक्साइड यहाँबाट निस्किसकेपछि फेरि नयाँ के गर्छौं अक्जालिक एसिड यसैमा राख्छौं। न्यू ब्याच अफ अक्जालिक एसिड राखेर फेरि यसलाई के गर्छौं फेरि 110 डिग्री सेन्टिग्रेडमा हिट गर्छौं। हिट गरिसकेपछि यहाँबाट कम्प्लिट रियाक्सन भएर यहाँबाट के गर्छ भन्दाखेरि यो वाटर कन्डेन्सर भयो। वाटर कन्डेन्सरबाट कन्डेन्स भएर यहाँ 21 फर्मिक एसिड रिसिभरमा कलेक्ट हुन्छ। यो भनेको प्रोसिड्युर भयो। प्रोसिड्युरमा 40 ग्राम अक्जालिक एसिड र 50 ml ग्लाइसेरोल लिएर हिट गर्छौं 110 डिग्री सेन्टिग्रेडमा। जब कम्प्लिट कार्बन डाइअक्साइड निस्किन्छ त्यसपछि यसलाई कुल गरेर फेरि के गर्छौं नयाँ ब्याच अफ अक्जालिक एसिड क्रिस्टल राख्छौं। अक्जालिक एसिड क्रिस्टल राखिसकेपछि फर्दर हामीले हिट गर्छौं। हिट गरिसकेपछि 110 डिग्री सेन्टिग्रेडमा यो वाटर कन्डेन्सर हो। वाटर कन्डेन्सरबाट फर्मिक एसिड कन्डेन्स भएर लिक्विड फर्मिक एसिड बन्छ जुन चाहिँ 21 फर्मिक एसिड हो। यहाँ लार्ज अमाउन्टमा वाटर पनि प्रेजेन्ट हुन्छ। अब यो वाटर के गर्नुपर्छ भन्दाखेरि हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यो भनेको प्युरिफिकेसन भयो।
प्युरिफिकेसनमा हामीले के गर्छौं भन्दा अथवा प्युरिफिकेसनलाई अर्को तरिकाले के पनि भन्न सकिन्छ भन्दाखेरि प्रिपरेसन अफ एनहाइड्रस फर्मिक एसिड फ्रम एक्वाइस फर्मिक एसिड। एक्वाइस फर्मिक एसिडबाट एनहाइड्रस फर्मिक एसिड बनाउने मेथड भयो। अब यसलाई प्युरिफिकेसन पनि भन्न सकिन्छ। हामीले अर्को तरिकाले भन्दाखेरि प्रिपरेसन अफ एनहाइड्रस फर्मिक एसिड फ्रम एक्वाइस फर्मिक एसिड यो भनेको प्युरिफिकेसनको एउटा पार्ट भयो। प्रिपरेसन अफ एनहाइड्रस फर्मिक एसिड फ्रम एक्वाइस फर्मिक एसिड। अब के गरिन्छ भन्दाखेरि एनहाइड्रस फर्मिक एसिड बनाउनको लागि हामीले अरूमा के गर्थ्यौं भन्दाखेरि डिस्टिलेसन गर्थ्यौं। डिस्टिलेसन गरे भने वाटर के हुन्थ्यो, छुट्टिन्थ्यो। अथवा डिहाइड्रेटिङ एजेन्टहरु युज गर्छौं, P2O5 कंक H2SO4 यस्तो डिहाइड्रेटिङ एजेन्टहरु युज गर्थ्यौं। तर यो फर्मिक एसिडबाट वाटर रिमुभ गर्नको लागि यो दुईटै मेथड युज गर्न सकिदैन। हामीले न डिस्टिलेसन गर्न सक्छौं न भनेको डिहाइड्रेटिङ एजेन्टहरु युज गर्न सक्छौं यसबाट वाटर रिमुभ गर्नको लागि। अब हामीले के गर्छौं भन्दाखेरि यदि डिस्टिलेसन गर्न खोज्यौं, सुरुमा डिस्टिलेसन गर्न खोज्यौं भने डिस्टिलेसनबाट पनि वाटर रिमुभ गर्न सकिदैन, फर्मिक एसिडको वाटर रिमुभ गर्न सकिदैन। किन सकिदैन भन्दाखेरि वाटरको हामीले यदि बोइलिङ पोइन्ट हेर्यौं भने वाटरको बोइलिङ पोइन्ट हेर्यौं भने 100 डिग्री सेन्टिग्रेड हुन्छ, 100 डिग्री सेन्टिग्रेड हुन्छ। अनि फर्मिक एसिडको बोइलिङ पोइन्ट हेर्यौं भने यसको बोइलिङ पोइन्ट भनेको 100.5 डिग्री हुन्छ। यो दुईटाको क्लोज बोइलिङ पोइन्ट भएको कारणले गर्दा वाटरको 100 डिग्री र फर्मिक एसिडको 100.5 डिग्री हुन्छ। एकदम क्लोज बोइलिङ पोइन्ट भएको कारणले गर्दा डिस्टिलेसन गरे भने सँगै निस्किन्छ, दुईटा वाटर र फर्मिक एसिड सँगै निस्किन्छ। त्यसो भएर वाटर डिस्टिलेसन प्रोसेसबाट हामीले छुट्याउन सकिदैन। किन भन्दाखेरि यिनीहरुको क्लोज बोइलिङ पोइन्ट भएको कारणले गर्दा यदि डिस्टिलेसन गर्न खोज्यौं भने फर्मिक एसिड र वाटर सँगसँगै निस्किन्छ, त्यसो भएर छुट्याउन सकिदैन। वाटरको 100 डिग्री सेन्टिग्रेड हुन्छ भने फर्मिक एसिडको 100.5 डिग्री सेन्टिग्रेड हुन्छ, त्यसो भएर डिस्टिलेसन युज गर्न सकिदैन। अनि त्यसपछि यदि डिहाइड्रेटिङ एजेन्टहरु युज गरेर छुट्याउन खोज्यौं भने डिहाइड्रेटिङ एजेन्टसँगै के गर्दिन्छ, फर्मिक एसिडले रियाक्सन गर्दिन्छ। जस्तै P2O5 कंक H2SO4 पनि हामीले युज गर्न सक्दैनौं। किन सक्दैनौं भन्दाखेरि यदि फर्मिक एसिड हामीले लियौं भने सपोज यो फर्मिक एसिड भयो, यो फर्मिक एसिड भयो, फर्मिक एसिड डिहाइड्रेटिङ एजेन्टसँग राख्यौं सपोज P2O5 अथवा कंक H2SO4 सँग राख्यौं भने यही मोलिक्युलबाट वाटर निस्केर गइदिन्छ। यहाँबाट वाटर निस्केर गयो भने बाँकी के रहन्छ, CO बाँकी रह्यो प्लस वाटर। फर्मिक एसिड आफैले के गर्दिन्छ, डिहाइड्रेटिङ एजेन्टसँग रियाक्सन गरेर कार्बन मोनोअक्साइड ग्यास निस्किन्छ। त्यसो भएर हामीले डिहाइड्रेटिङ एजेन्टहरु पनि युज गर्न सकिदैन। त्यसो भएर फर्मिक एसिड छुट्याउनको लागि हामीले डिस्टिलेसन पनि युज गर्न सक्दैनौं र डिहाइड्रेटिङ एजेन्ट पनि युज गर्न सक्दैनौं। अब हामीले फर्मिक एसिडलाई प्योर बनाउनको लागि एनहाइड्रस फर्ममा कन्भर्ट गर्नको लागि के गर्छौं भन्दाखेरि लिड कार्बोनेट भन्ने युज गर्छौं। यो भनेको 21 फर्मिक एसिड भयो। 21 फर्मिक एसिडबाट वाटर रिमुभ गर्नको लागि डिस्टिलेसन युज गर्न सकिदैन, क्लोज बोइलिङ पोइन्ट भएको कारणले गर्दा डिहाइड्रेटिङ एजेन्ट पनि युज गर्न सकिदैन। किन भन्दा डिहाइड्रेटिङ एजेन्टसँगै फर्मिक एसिडले रियाक्सन गर्दिन्छ र कार्बन मोनोअक्साइड ग्यास निस्किन्छ। अब हामीले यहाँबाट यो 21 फर्मिक एसिडबाट वाटर रिमुभ गर्नको लागि के युज गर्छौं भन्दाखेरि लिड कार्बोनेट युज गर्छौं। लिड कार्बोनेट 21 फर्मिक एसिडमा लिड कार्बोनेट हामीले राख्यौं भने यसले के गर्छ, लिड फर्मेटको क्रिस्टल बनाउँछ। यो भनेको लिड फर्मेट हो, लिड फर्मेटको क्रिस्टल बनाउँछ। लिड फर्मेटको क्रिस्टल बनाइसकेपछि यो लिड फर्मेटको क्रिस्टललाई हामीले के गर्छौं, यो कन्डेन्सरमा राख्छौं। यो कन्डेन्सरमा राखिसकेपछि यो क्रिस्टललाई यो कन्डेन्सरमा राख्छौं। यहाँ भनेको ग्लास वुल छ, ग्लास वुल यहाँ राख्छौं। यो कन्डेन्सरमा लिड फर्मेटको क्रिस्टल राख्छौं। लिड फर्मेटको क्रिस्टल राखिसकेपछि यहाँबाट प्योर H2S ग्यास पास गर्छौं। H2S ग्यास पास गर्यौं भने
यो लीड फर्मेटको क्रिस्टलसँग H2S रियाक्सन गर्छ। H2S रियाक्सन गरेर एउटा लीड सल्फाइड बनाउँछ। लीड सल्फाइडलाई यो ग्लास उलले यहाँ छेक्दिन्छ, सलिड हुन्छ, यो छेक्दिन्छ, लीड सल्फाइड यसैमा बाँकी रहन्छ। अनि त्यसपछि यो एनहाइड्रस फर्मिक एसिड यहाँबाट फिल्टर भएर तल लिक्विड फर्ममा डिपोजिट हुन्छ। अब हामीले एनहाइड्रस फर्मिक एसिड बनाउँदाखेरि एक्वाइस फर्मिक एसिडबाट सुरुमा के गर्नु पर्दो रहेछ भन्दाखेरि यो भनेको फर्मिक एसिड भयो, एक्वाइस फर्मिक एसिड भयो। एक्वाइस फर्मिक एसिडलाई लीड कार्बोनेटसँग रियाक्सन गर्छौं, PbCO3 सँग रियाक्सन गर्छौं। PbCO3 सँग रियाक्सन गर्दाखेरि यसले के गर्छ भन्दा लीड फर्मेटको क्रिस्टल बनाउँछ, HCOO होल टु Pb। यो भनेको क्रिस्टल हुन्छ, क्रिस्टल अफ लीड फर्मेट। यो भनेको लीड फर्मेट, यो लीड फर्मेट भयो, क्रिस्टल बन्छ, क्रिस्टल फर्मेसन हुन्छ। प्लस CO2 प्लस H2O भन्ने भयो। अब यो लीड फर्मेटको क्रिस्टल हामीले फिल्टर गरेर लीड फर्मेटको क्रिस्टल छुट्याउँछौं। यो क्रिस्टल छुट्याइसकेपछि यो क्रिस्टल हामीले के गर्छौं भन्दाखेरि यो कन्डेन्सरमा राख्छौं। यो कन्डेन्सरमा राखिसकेपछि कन्डेन्सरमा राखेर यो एउटा इन के गर्छौं ग्लास उलले छेक्छौं, यो ब्लक गर्छौं। ग्लास उलले छेकिसकेपछि यहाँ त क्रिस्टल छ, लीड फर्मेटको क्रिस्टल छ। अनि त्यसपछि यहाँबाट H2S ग्यास पास गर्छौं। H2S ग्यास पास गर्दाखेरि यो लीड फर्मेटको क्रिस्टल र H2S को बीचमा रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि के हुन्छ भन्दा लीड फर्मेट भयो HCOO होल टु Pb भयो, यो भनेको लीड फर्मेट प्लस H2S ग्यास पास गर्छौं। यो दुईटाको बीचमा रियाक्सन हुँदा लीड सल्फाइड बन्छ एउटा, अर्को भनेको फर्मिक एसिड बन्छ। यो भनेको क्रिस्टल भयो, क्रिस्टल अफ लीड फर्मेट। H2S ग्यास पास गर्दा एउटा भनेको के बन्दो रहेछ फर्मिक एसिड बन्छ। यो फर्मिक एसिड अर्को भनेको लीड सल्फाइड बन्छ। यो लीड सल्फाइड भनेको यहाँनिर डिपोजिट हुन्छ। यो भनेको ग्लास उलले तल जान दिँदैन लीड सल्फाइडलाई। अनि यो लिक्विड के बन्दो रहेछ अर्को फर्मिक एसिड बन्छ। यो फर्मिक एसिड लिक्विड फर्ममा तल गएर रिसिभरमा कलेक्ट हुन्छ। यो भनेको एनहाइड्रस फर्म हुन्छ, एनहाइड्रस फर्मिक एसिड, फर्मिक एसिड। यो भनेको प्रिपरेसन अफ एनहाइड्रस फर्मिक एसिड फ्रम एक्वाइस फर्मिक एसिड भयो। आजलाई यति नै।